विभिन्न भ्रष्टाचारजन्य गतिविधिमा संलग्न छन्। मैले दुःख साथ भन्नुपर्छ, अहिले गैर बजेटरी ढङ्गले जसरी अरबौँ रुपियाँ छरिएको छ त्यसको चाहिँ भ्रष्टाचारको चाहिँ एउटा सामान्य नमुना बन्छ। म हिजो मात्रै रुकुममा पुगेर आएँ, रुकुममा अस्ति प्रधानमन्त्री जानुभएको थियो, 1 अर्बभन्दा बढी चाहिँ घोषणा गरेर आउनुभएछ। त्यो कसरी घोषणा भयो? म आफै अर्थमन्त्री प्रधानमन्त्री भइसकेको मान्छे गैर बजेटरी ढङ्गले अरबभन्दा बढी रुपियाँ यो बिचमा त्यसरी घोषणा गरेर कसरी मिल्छ? हिजो मात्रै एउटा पत्रिका मैले पढेको थिएँ, चितवनमा उहाँले धन्य चाहिँ करिब झन् 1,63,70 करोड रुपियाँ घोषणा गरिदिनु भयो भन्ने छ भने अब चुनावको निम्ति हामी यो कमाउ धन्दात्मा लगाइरहेका छैनौँ। हामीले केन्द्र प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध, निर्वाचन खर्च र समय सीमालाई विचार गरेर एकैपल्ट 3 निर्वाचन गरौँ भनेका हौँ। वास्तविक संहितामा केन्द्र मातहत प्रदेश र प्रदेश मातहत स्थानीय तह हुने सर्वस्वीकृत विधिको पालना गर्नै पर्छ। त्यस्तै सबैले थाहा छ, एउटा निर्वाचन गर्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा करिब चाहिँ 20 अर्ब रुपियाँ लाग्छ र 3 निर्वाचन गर्दाखेरि चाहिँ 60-70 अर्ब रुपियाँ चाहिँ धनी 1 अर्ब रुपियाँ चाहिँ हाम्रो यो वर्षभित्र चुनाव मात्रै जान्छ। यो चाहिँ हाम्रो जस्तो एउटा गरिबदेखिले त्यसलाई वहन गर्न सक्दैन। त्यसैले एउटा त संहिताको प्रबन्धन गर्न, किनकि केन्द्र मात्र प्रदेश, प्रदेश मात्र स्थानीय तह कायम गर्न, दोस्रो कुरा चाहिँ खर्च कमी गर्न र समयको पनि बचत गर्न, 3 निर्वाचन एकैचोटि गर्न उपयुक्त हुन्छ भन्ने चाहिँ हाम्रो धारणा छ।